नेपाल आइडल सीजन 3 को विजेता सज्जा चौलागाई बनेकी छिन्। यस्तै फर्स्ट रनर अप प्रवीण भेडवाल बनेका छन् भने सेकेन्ड रनर अप किरण कुमार भुजेल बनेका छन्। आइडलका एक सदस्यमा कोरोना संक्रमण भएपछि अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापाले आइडलको घोषणा गरेका थिए। शुक्रबार राति घोषणा अघि कार्यक्रममै नेपाल आइडल सिजन 3 का एक सदस्यमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको थियो। संक्रमणका कारण ग्रान्ड फिनालीको विजेता घोषित कार्यक्रममा जज तथा प्रतिस्पर्धी अनुपस्थित रहे। नेपाल आइडल निर्माण पक्षले भनेको छ ग्रान्ड फिनालेका सम्पूर्ण प्रस्तुतिहरू सकिए पश्चात नेपाल आइडल निर्माण टोलीका एक सदस्यलाई कोरोना पोजिटिभ देखिएको सूचना प्राप्त हुन आएकोले प्रस्तुति पछाडिका सम्पूर्ण कार्यक्रम स्थगित गर्दै नेपाल आइडलका प्रतिस्पर्धी तथा जजहरू आइसोलेसनमा जानुपर्ने बाध्यता आइलाग्यो। नेपाल आइडल 3 को उपाधिसहित विजेता सज्जा चौलागाईले 50,00,000 रुपियाँ पुरस्कार प्राप्त गरेकी छिन्। यसै गरी फर्स्ट रनर अपले 10,00,000 र सेकेन्ड रनर अपले 5,00,000 नगद प्राप्त गरेका छन्।